हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्, कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिककै विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ त्यसले अरू विस्तार गर्ने कुरा हुन्छ। सात प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ ए अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन् तर त्यसको विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति कुरा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो, किन जिम्मेवार मान्छे चार चार पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने छानबिन गर्ने गर्दा त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु ती स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैन भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ गिरिबन्धु ती स्टेट भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ कि हामी चाहिँ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु, मैले पनि सकेन, अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नराधिकर आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउ राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो, यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनुभएको छ, नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन। मैले यति कुरा राख्दै सम्माननीय प्रधानमन्त्रीको विश्वासयोग्य कुराहरू यहाँ तर्कहरू तथ्यहरू आएका छैन।